यो चाहिँ हाम्रो छाम्निङ गणेश दाई रौमछाको घर हो। उदयपुर जिल्लाको त्रिगा नगरपालिका वार्ड नम्बर एक जोगिदामा रहेको घर। यो चाहिँ ड्रागन फ्रुट हो, मलाई छेउमै रहेछ। ड्रागन फ्रुट हो दरबार। यो जोगिदा मैना, यो छाम्लिङको गणेश दाई रमछा गणेश दाईको घर हो। यहाँ हामी म आज 2080 साल मङ्सिरी, आज 2080 साल पुस महिनाको 15 गते जोगिदा 5 कट्ठा। अनि पर ऊ त्यो कता गणेश दाईको जग्गा एउटै 350 त्यो पर धानको त्यो उहाँ अन्तिम समय हो। अनि यहाँ योसम्म यो तोरी होइन पल्लो छ 350 यत्रो 350 छ है। यो बाँस तपाईँकै हो, ठाउँ चाहिँ रमाइलो रहेछ हौ। अहिले सबैले 7 कट्ठा। यो चाहिँ कङ्खोला पारियो नि त, कङ्खोला पाले यहाँभन्दा परतिर त्यो चौधनीको सीमा कति कतिसम्म छ? अब यो त जङ्गल जाने उता छ कि यतै हो सीमा? यो कङ्खोला हाम्रो गणेश दाईको जग्गा, यो त हलेसीको मान्छेको होइन? ए लास्ट त सीमा हो, उके मान्छेहरू बसेको अन्तिम घर भनेको कहाँ हो? त्यो हरियो पिकनिक स्पोट परेखोला सिमसा भनेको यही हो। लाम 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 राम्रो रहेछ त माछा पोखरी। यता चाहिँ यता के बनाउनु हुने? सब खेत हो त्यो धानकै, धान यसो धानबारी यसो उकासमा भएको, यता चाहिँ माछा हाल्नुहुने। हाम्रो गणेश दाई यहाँ आएर त करोडपट्टि भएको रहेछ, अनि अर्बपट्टि भएको रहेछ। कहाँ हाल्नु? यो खेत मिलाउनु यो 1.5 लाख रुपियाँ, 1.5 लाख लियो दुइटा पोखरी माछा। अब हामी माछा खानु पाइन्छ यहाँ आएपछि कङ्खोला। अनि बर्खामा खोला तर्न सकिन्छ त हो माछा। यो बाँस तपाईँले रोप्नु भएको कति कति वर्ष अरे? 5 वर्ष अगाडि? 5 वर्षसम्म चाहिँ अनि केही लाउनु भने यहाँ धान 2 वर्ष काइदा लाग्यो।